हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले तपाईँहरूलाई बेलबारी नगरपालिका वार्ड नम्बर 2 रहेको एउटा पूर्व मोहडा भएको जग्गा घर देखाउन गइरहेको छु। 2 तलाको घर छ र अगाडिको बाटो चाहिँ 30 फुटे बाटोमा रहेको छ भने सटरसहितको घर छ। तपाईँहरूले मन परे खण्डमा तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो चाहिँ लालबित्ती बेलबारी नगरपालिका अन्तर्गत लालबित्ती चौकबाट चाहिँ उत्तर जानुपर्ने हुन्छ भने घरको मोहडा चाहिँ पूर्व मोहडा भएको घर छ। स्वागत छ मेरो च्यानलमा, तपाईँहरू हेर्दै जानुहोस्। म तपाईँलाई घरसम्म लगेर घरको भित्र बाहिर सबैतिरबाट म देखाउनेछु। हजुरहरूले मन परेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ। म अब लालबित्ती चौकमा लगभग म लालबित्ती चौकमा अहिले आइपुगेको छु भने यो चौकबाट म सिधा माथि लगेँ तपाईँलाई। यो वरिपरिको बाटोहरू यस्तो छ यहाँनिर। अनि यो घर चाहिँ यही हो, तपाईँले देख्नुभयो यो सटर भएको घर छ यहाँनिर। भने अगाडि चाहिँ यो साइडमा चाहिँ रहेछ, यो बाटो चाहिँ 30 फुटको बाटो छ, ड्रेन बनिसकेको छ अगाडि। भने यो बाटो सिधै माथि जाँदाखेरि चाहिँ यो केराबारी जाने बाटो हो। भने वरिपरि तपाईँले देखिहाल्नुभयो यो घरहरू आसपासमा बनिसकेको छ। घर यो 2 तलाको छ। यहाँबाट रिङ रोडमा आउने चाहिँ 2 बाटो, यो घरसम्म आउने बाटो चाहिँ 2 छ। भने मैले अघि तपाईँले चाहिँ सानो बाटो ल्याएँ अलिक भित्रको बाटो, भने अर्को बाटो चाहिँ कच्ची बाटो छ। यहाँ चाहिँ यो तपाईँले गेट बनाएर पनि यहाँ सानो गाडी अट्न सक्ने यहाँ प्यासेज छ, तपाईँले ठाउँ छ, स्पेस छ, तपाईँले देख्दै हुनुहुन्छ। भने यता पनि जिरोमा छैन, यहाँ पनि यता छोडेर बनाइएको छ। भने राम्रो डिजाइनको पूर्व मोहडा भएको घर छ। तपाईँले कस्तो लाग्छ, कस्तो डिजाइन मनपर्छ मलाई थाहा छैन, तर यो घर चाहिँ मनपर्छ भने तपाईँले लिन सक्नुहुनेछ। यो चाहिँ घरलाई पछाडिबाट देखेर चाहिँ यस्तो छ यो घर। यहाँ तल यो तपाईँले देख्नुभयो, यहाँ पछाडिदेखि चाहिँ यो दस्तुर क्षेत्रफल हो भने माथिको यो यस्तो छ। यताबाट हेर्दाखेरि यसरी नै यो चाहिँ टोइलेट यता राखिएको छ भने बाहिर टोइलेट बनाएर राखिएको छ, भित्री भागलाई चाहिँ स्टोर यता चाहिँ स्टोर बनाएर राखिएको छ। भने यता एउटा सटर 2 कोठा को छ, यता एउटा कोठा छ भने म तपाईँलाई माथि पनि लगेर देखाउनेछु। जम्मा जम्मी तल 3 कोठा अनि भर्याको भाग एउटा चाहिँ सटरसहितको कोठा भयो भने यो चाहिँ सेकेन्ड फ्लोर सेकेन्ड तलामा यस्तो छ। यो चाहिँ घरको पश्चिम साइड पुरा मोडामा घर छ भने यो चाहिँ घरको पश्चिम साइड यता पछाडि हेर्दाखेरि चाहिँ यस्तो छ। यो खाली जग्गाहरू करेसा बारीहरू प्रस्तुत छ भने वरिपरि यो घर बनिसकेको छ। यहाँ टोइलेट बाथरुम यो माथिल्लो तलाको यहाँ टोइलेट बाथरुम यहाँ यस्तो छ। यता यो गेट चेन गेट पनि लागेको छ भने एकैचोटि पस्दा पस्दै यहाँ यतातिर किचन छ यहाँनिर, किचन कोठा। यो चाहिँ पश्चिम झ्याल भएको किचन कोठा चाहिँ यो पश्चिम झ्याल भएको पश्चिम र दक्षिण झ्याल भएको किचन कोठा छ। भित्र यो बेसन आधुनिक ठाउँ पनि राखिएको छ भने यताबाट माथि फेरि अर्को तल पनि छ भने म चाहिँ सिटिङ रुममा लाँदैछु। यो चाहिँ पस्नु साथै ठुलो एउटा सिटिङ रुम हलै छ। पूर्व झ्याल भएको छ, एकदम ठुलो स्पेसमा चाहिँ एउटा सिटिङ रुम छ भने यता बेडरुम छ। यो पूर्व दक्षिण झ्याल भएको बेडरुम यहाँ छ। यो चाहिँ सम्पूर्ण नक्सा पास सम्पन्न यो इन्जिनियरले पास गरेको घर हो र यो चाहिँ सम्पन्न भइसकेको छ।
माथि एक तला माथिबाट तल हेर्दाखेरि बाटो यस्तो छ। यता चाहिँ मैले अघि पार्किङ भन्ने देखाएँ, यहाँ चाहिँ गेट बनाएर चाहिँ सानो गाडी अटाउन सकिने पार्किङको भाग छ भने यो सिधा अगाडि हेर्दाखेरि चाहिँ यस्तो छ। वरिपरि यहाँबाट हामी 700 मिटरको दुरीमा जाने हो भने चाहिँ हाइवे पुग्न सकिन्छ पूर्व पश्चिममा राजमार्ग। अनि यता चाहिँ यो चाहिँ दक्षिणी भाग चाहिँ हाइवेतिर पर्छ, दक्षिणी भाग पर्यो भने यो यता चाहिँ पूर्व अगाडि चाहिँ ठ्याक्क चाहिँ पूर्व साइड पर्छ भने यो अगाडि चाहिँ पूर्व ठ्याक्कै अर्को बाटो उता बस्तीको बाटो फ्लोटिङ बाटो गएको छ भने यता सिधै जाँदाखेरि चाहिँ हामी केराबारीतिर जाने बाटो हो र घरहरू वरिपरि सबै बनिसकेको छ। यो घर सबैभन्दा टप तलामा यो भर्याङ भयो भने यतातिर एउटा पूजा कोठा एउटा राख्नुभएको छ। यहाँ यो पूजा कोठाको रूपमा यहाँ चाहिँ प्रयोग गरेर राख्नुभएको छ भने यहाँ अगाडिको गाउँहरू अगाडिको भागहरू यस्तो छ। यहाँ चाहिँ करेसा बारी यहाँ अगाडि नै बनाएर चाहिँ राख्नुभएको छ यहाँ चाहिँ फलफुल सागसब्जीहरू रोप्नको लागि। पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्छ भने यो चोक चाहिँ यो पछि चाहिँ लालबिती चोकबाट हामी 700 मिटर उत्तर छिर्दाखेरि चाहिँ यो ठाउँमा आइपुगिन्छ भने जग्गा जमिजमी 10 दुर क्षेत्रफलमा बनेको दुई तले घर हो, तपाईँले हेरिहाल्नुभयो भने अगाडिको बाटो चाहिँ 30 फिटको बाटो छ भने यो हाइवेबाट जमाजम्मी 700 मिटर मात्र उतर छिर्नुपर्ने हुन्छ र यसको दाम जमाजम्मी 95 लाख मात्र राखिएको छ र त्यसमा थोरै मात्रै मिल्ने ठाउँ छ र तपाईँले इच्छुक व्यक्तिले तपाईँले सिधै चाहिँ जग्गाधनी घरधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ, उहाँको आफन्तसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ।